नमस्कार दर्शक महानुभावहरु, म अहिले रोल्पाको सदरमुकाम लिबाङबाट बोलिरहेको छु। आज वैशाखको 13 गते हामी रोल्पाको पर्यटकीय स्थल जलजला घुम्नको लागि निस्कदैछौँ र आज हामी कहाँ कहाँ पुग्छौँ, के गर्छौँ र यहाँको भौगोलिक स्थिति, पर्यटनको सम्भावना के कस्तो छ, यस विषयमा तपाईँहरूलाई मैले सेयरिङ गर्नेछु र यो भिडियो अन्तिमसँग हेरिदिनु हुन पनि म अनुरोध गर्दछु। जलजला रोल्पाको सदरमुकाम लिबाङबाट करिब 30 किलोमिटर टाढा रहेको छ। लिबाङबाट जलजलासम्म पुग्नको लागि कच्ची मोटरेबल बाटो जलजला पहाडको तल्लो क्षेत्रसम्म पुगेको छ। यसले त्यहाँ पुग्न केही सहजता प्रदान गरेको छ। हामी अहिले सुन्दर गाउँ पेवामा आइपुगेका छौँ। यो रोल्पा नगरपालिका वार्ड नम्बर 10 अन्तर्गत पर्दछ र जलजला पुग्ने आगन्तुक तथा पर्यटकहरूको लागि यहाँ घरवासको कार्यक्रम अथवा होमस्टे सञ्चालनको लागि केही सुरुवाती कामहरू भएका छन्। यसलाई भन्छ भार, मकै यहाँ टङ्गाउनु भएको छ, बस्ने चौकीहरूलाई यसरी मिलाएर राख्नु भएको छ, सिसा नभएर के हो, फुटेर के हो, घडी त चलिरहेकै छ नि। ल, यहाँ लोकल मेट यहीँ गाउँमा बनाइएको झोला हो नि, कुखुराको सुकुटीहरू पनि छ, नङ्ग्राहरू। अनिस हो, कति महिनाको भयो? 3 वर्ष हुन लाग्यो। यो मकै के को रोटी हो? यो जाउँ फापरको हो। आहा, खै अलिकति खाम है, मिठो रहेछ। बासमतीको अचार बनाउँदै हुनुहुन्छ, यसलाई खासमा चटनी भन्छ होइन, खाममा के भन्छ राजा? चटनीलाई के भन्छ खाममा? छोप। ल, छोप बनाउने चाहिँ यो के अरे, यो काठको होइन, खै देखाउनु त यता अलि, यो काठको, यसलाई के भन्छ, चुन, छुम्पै भन्छ। ढुङ्गालाई के भन्नुहुन्छ त? ढुङ्गै हो, लुङ। ल, यो ढुङ्गाले गरिन्छ, अब कहिले काहीँ अरू पनि हुन्छ होइन, मेटलको पनि हुन्छ। यो चाहिँ यहाँ चाहिँ सिस्नो पाक्दैछ, हाम्रो माला म्याम चाहिँ योमा खट्नु भएको छ। ए, यो चाहिँ पन्नुले गराउँछ नि, यहाँ त फेरि अर्कै रहेछ, यसलाई के भन्छ यो चलाउनेलाई? मदानीकै हो। ए, माला म्याडम भने होइन रहेछ, उहाँ अर्कै म्याडम हुनुहुन्छ होइन? ए, अस्ति पनि हुनुहुन्थ्यो तपाईँ होइन, यहाँ अस्ति हामीलाई खाना खुवाउँदाखेरि। ल, यहाँ चाहिँ ढिँडो पाकिसकेको छ हाम्रो माला म्यामको गाउँमा घरमा। ओहो, ए, बस्नलाई पनि यहाँ खतरा छ। हाम्रो सबै खानेकुरा तयार भइसकेको छ, यहाँ हाम्रा मित्रहरू, हाम्रा आफन्तहरू, हाम्रा साथीहरू, हाम्रा इष्टमित्रहरू, अब आफ्ना गेस्टको लागि चाहिँ यो बाँड्ने काम भइराखेको छ। अब ढिँडो निकाल्दै हुनुहुन्छ, अब एकजनाले ढिँडो निकाल्नुभयो, एकजनाले मासु निकाल्दै हुनुहुन्छ, यता चाहिँ म्यामले सिस्नो, यहाँको गटिङ्की के अरे म्याम, गन्टी, यहाँ गन्टी भन्नुहुन्न रहेछ। हाम्रो गाउँठाउँको उमा चाहिँ खाममा चाहिँ गटिङ भन्छौँ फेरि उता हामी। अब यहाँ चाहिँ बासमतीको चटनी पनि छ, यो चटनी पनि त्यहीमा राख्ने। ल, अनि हाम्रो नानु हुनुहुन्न रहेछ, यो नानुले चाहिँ सर्भिसिङ, यो वेटर हो, यो खासमा चाहिँ 5-स्टार होटलमा अथवा होटलमा हो भने उहाँ चाहिँ वेटर हो। यो चाहिँ व्यवस्थापन यस्तै चलिरहेको छ, कति राम्रो टिमवर्क चलिरहेको छ यो ठाउँमा। हामी चाहिँ यो होइन, पहिला उता म्याडम, यो हुँदै जान्छ, पहिला बाहिर दिउँ साथीहरूलाई, बाहिरको साथीहरू चाहिँ अब गाएर नाचेर चाहिँ थाक्नु भएको छ। अब यो खाइसकेपछि पावर बुस्ट गरेर चाहिँ जलजलाको हिमाल चढ्ने कुरो छ होइन। अब यो चाहिँ मकैको ढिँडो हो नि, यो त मकैको
के मकै हो यो? गाउँमा मकैको नाम पनि हुन्छ नि म्याडम होइन? ए यहाँका मान्छेहरू मनाङ जाँदाखेरि लिएर आएको तपाईँहरू हुनुहुन्छ र हाम्रो चाहिँ यहाँ खानापिना सम्भव भएको छ। एकदमै मिठो खाना पाकेको छ। हामी हाम्रो टिम अब यो खाना खाएर जलजला चढ्छ। ल गुड। आजको टिममा चाहिँ हाम्रो साथीहरू यहाँ चाहिँ भोजन गर्दै हुनुहुन्छ। यसको स्पेसियल योजनाकार चाहिँ हाम्रो रामबहादुर बुढाथोकी सर यहाँनिर हुनुहुन्छ। हामीले चाहिँ यो अर्ग्यानिक खाना यहाँ चाहिँ खाँदैछौँ। अब यहाँ चाहिँ हाम्रो जमलाल सर हुनुहुन्छ, उहाँलाई चाहिँ यो विशेष यहाँको चाहिँ यो खासमा यो मही हो, मही पनि उहाँलाई चाहिँ रुच्दो रहेछ, अर्ग्यानिक मही उहाँलाई यो रुचिको विषय रहेछ, गजब भइरहेछ। ल जाउँको स्पेसल जाउँको मही हो। ल ठिक छ हजुर, एकदम खुसीको कुरा, रमाइलो कुरा, यो बस्ती छ त्यसैले हाम्रो चाहिँ यो स्वागत सत्कार पनि भएको छ। पेमेन्ट त हामी अवश्य गर्छौँ। आधुनिक युगमा चाहिँ तपाईँहरूलाई प्रेसर सुगर भएको अवस्थामा यहीँ आउनुहोस्, यो खानुहोस्, हिमाल चढ्नुहोस्, प्रेसर सुगर सब हट्छ। जलजला पहाड चढ्नुपर्छ, रोल्पाको अग्लो पहाड हो। यहाँ चाहिँ अस्ति हिउँको बेला पनि हामी आएको थियौँ, अहिले चाहिँ लालीगुराँसको समयमा अर्को समय होला, मेला लाग्ने समय होला। हामी त खायौँ, मिठो छ, घिउ राखेको सिस्नो सिस्नो सकाइमा आएर खाइयो। मासु त थप्ने होइन म्याडम, केटाकेटीले दिनुहोस्। अब यो हाइटसम्म भनौँ न, हामी अहिले चाहिँ 2100 मिटर हाइटमा आइपुगेका छौँ। अहिले चाहिँ यहाँ बोट बिरुवाहरू एकदमै प्रशस्त मात्रामा छ। अब हामी हाइट बढ्दै जाँदाखेरि कस्तो हुन्छ म तपाईँलाई चाहिँ सेयरिङ गर्दै जान्छु। यहाँ हाम्रा राइडरहरू हुनुहुन्छ, यहाँ पदम साई र मात्र बुढाथुकी, अरू साथीहरू चाहिँ अगाडि गइसक्नुभयो। अब हाम्रो अर्को जक्सन चाहिँ ओख्रिनी हुनेछ। ल साथीहरू, शुभयात्रा, यात्रा सफल रहोस्। गन्तव्यमा पुगी छोड्ने हाम्रो एउटा सङ्कल्प छ, त्यसैले बाटो अप्ठ्यारो भएर के हुन्छ, हामीले सिङ्गलै भए पनि बाइकलाई अगाडि बढाएकै छौँ। यात्रामा अलिअलि कठिनता त आउँछ नै, त्यसमा सजगतापूर्वक सुरक्षित तरिकाले अगाडि बढ्नु हाम्रो बुद्धिमानी हुनेछ। त्यसैले हामी यात्रामा केही हिँडे पनि, केही दुःख गरे पनि हाम्रो यात्रा जारी छ हजुर। बवाल सिन मुस्ताङको फिल्ड रहेछ ल गाइज, यहाँ चाहिँ आज भयो यो ओख्रिनी हो। ओख्रिनीबाट हामी अब माथितिर लाग्दैछौँ। साथीहरू आफ्नो बाइकको रफ्तार लिँदै हुनुहुन्छ, अगाडि बढ्दै हुनुहुन्छ। अग्लो स्थानमा जाँदा हाई अल्टिच्युडको सिकनेस हुन्छ भन्ने हामीले सुनेका थियौँ। यसलाई हाम्रोतिर लेक लाग्ने भनेर पनि बुझिन्छ। मान्छेहरू यही लेक लागेकै कारण कतिको ज्यान पनि जान सक्छ भनेको हामीले सुनेका छौँ। तर अचम्म यहाँ के भयो भने, जब हामी 2500 मिटरभन्दा माथि चढ्न थाल्यौँ, हाम्रा बाइकहरूलाई लेक लाग्न थाल्यो, अथवा हाम्रो बाइकको पिकअप चाहिँ घट्दै गयो। जुन रफ्तारमा बाइकले पिकअप लिएको थियो, यो माथितिर जाँदाखेरि सिङ्गल व्यक्तिलाई पनि तान्न नसक्ने भयो, जसका कारण हाम्रो यात्रामा अलिक कठिनाइ भयो। हामीले बाइकलाई दोहोऱ्याउन थाल्यौँ र पछाडिबाट धक्का लगाउँदै उकालोतिर बाइकलाई कुदाउन थाल्यौँ। जलजलाको यात्रा अत्यन्तै रमाइलो रोमाञ्चक बन्दै थियो। हामी हाँस्दै खेल्दै अगाडि बढ्यौँ। है है जस्तो गर्नु लाग्यो।
जिन्दगी चल्न त चल्याछ धुपी हजुर सेतो गुराँस हजुर अलिअलि रातो र सेतो मिसिएको गुराँस हजुर स्तरी मनै हरर आज हामी यो तल्लो धरमपानी अथवा ओख्रेनी छेडासम्म आइपुग्यौँ र बाटो पनि यहीसम्म आइपुगेको छ। यस स्थानबाट पैदल हिँडेर हामी स्तम्भ रहेको अथवा जलजलाको अग्लो भागसम्म पुग्नको लागि करिब 1-1.5 घन्टा लाग्दछ। मेरो सुझाव के छ भने प्रदेश सरकार अथवा सङ्घीय सरकारले यो स्थानबाट माथिल्लो धरमपानीको एरियासम्म लिफ्टको व्यवस्था गरोस्। यो छोटो दूरी पनि हुन्छ, मान्छेहरूलाई आकर्षण गर्ने एउटा वस्तु पनि बन्दछ, यसबाट इन्कम पनि हुने गर्दछ र त्यहाँबाट लिफ्टमा चढेर मान्छेहरू जलजलाको पहाडसम्म पुगौँ र कालान्तरमा वृद्धि हुँदै गयो र विकास गर्न सकियो भने माथिल्लो धरमपानीबाट तल जलजलाको पूजा गर्ने स्थानसम्म जिप लाइन सञ्चालन गर्न सक्ने सम्भावना पनि देखिन्छ। यो एउटा विकासको क्रमले भोलि निर्माण गर्न सक्ने सम्भाव्यता भएको स्थान हो र आज हामी यहीँसम्म पुग्यौँ र हामी यहाँबाट आफ्नो यात्रालाई फिर्ता हामी लिबाङ फर्किने योजनामा पुग्यौँ र साँझ अबेर हामी लिबाङ पुग्यौँ। सबैलाई धन्यवाद, सहभागी बन्नुभयो। हामी जलजला घुम्यौँ, गुराँस हेऱ्यौँ। आजको दिन अत्यन्तै रोमान्टिक बन्यो। यस्तो दिन फेरि पनि कुनै समय हामीले जुराउनेछौँ र जलजला पुग्नेछौँ। फेरि पनि जलजलाको सामिप्यता रमाइलो अनुभव हामीले गर्ने नै छौँ। सम्पूर्ण श्रोताहरूलाई पनि धन्यवाद।